केटीको फिगर हेर न फिगर यति फिगर चाहिँ हुनुपर्छ अरे केटीको फिगर चाहिँ हुनुपर्छ क्या अनि हाइट केको होइन हाइटमा त म मरेको छु यति हाइट यो त बलिउडको हिरो नि बलिउड होइन हलिउडको हिरोनीहरू भ्लग खान्छ क्या यतिको हाइट हेर त केटा बुढेसकालमा के चटक देखेको त नि यार यिनीहरूले यो आन्टीले फेरि भेलु बाजुको एक्टिङ गरेर सक्यो यार मान्छे चाहिँ कडै हो यार त्यस एक्टिङ चाहिँ कडै हुन्छ आज चाहिँ उहाँको बिहा हुँदैछ र उहाँलाई हामी शुभकामना दिन नै चाहन्छौँ उहाँले लभ म्यारेज ए भाइ कतै नजानु कपडा जोइन्ट त आज भोलिको मोडर्न बेहुलीहरू यस्तै छन् यार लु के फेरि हामी लु ल सल्लक्कै कट्टु देखाइ त आमाले यार कट्टु देखाएर सके त मेरियामा अस्ट्रेलियाबाट मेरा बुढाले भिडियै कल गरेका के अरे नि बुढा कहिले आउने तयारी भयो तिम्रो काजु बोकेर आउनु एयरपोर्टमा तिमीलाई के भन्छन् त्यो काजुलाई हटाऊ काजु हटाऊ खुरुक्क काजु हटाऊ अरू लिएर आऊ ए यहाँ नेपालमा कत्रो काण्ड मात्रै काजुले अझै काजु बोकेर आउँछौ मुडे काजु काण्डले सबलाई तर्छ सहरबाट भर्खरै पहिलोपटक एउटा मान्छे गाउँ आइरहेको थियो उसले एउटा बच्चालाई खेलिरहेको देख्यो र भन्यो बाबु के तिमीलाई थोरै पानी पिलाउँछौ बच्चाले भन्यो अँ दही पिउनुहुन्छ सहरबाट आएको मानिसले खुसी हुँदै भन्यो ओहो दही भयो भने त झन् मजा आउँछ नि बच्चा कुदेर गएर दही लिएर आयो सहरबाट आएको मानिसले दुई अम्खुरा दही पिएपछि बच्चालाई सोध्यो बाबु तिम्रो घरमा चाहिँ कसैले पनि दही पिउनुहुन्न कि क्या हो बच्चाले भन्यो पिउन त सबैले पिउनुहुन्छ तर आज दहीमा एउटा मुसा परेको थियो र त्यो मुसा त्यही दहीभित्र मरिरहेको थियो सहरबाट आएको मान्छेले रिसाएर अम्खुरा भुइँमा जोडसँग फालिदियो र त्यो बच्चाले बेसरी चिच्याउँदै भन्यो मम्मी यो मान्छेले हाम्रो अम्खुरा फालिदियो अब हामी टोयलेट के लिएर जाने के भन्नु पर्ने त उनीहरूलाई बुढो भन्नु पनि गरे सिधै बुढो ओ आइसकेता भन्नु पनि हामीलाई त सबैले दाजु दिदी बहिनी भनिदियो हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई त केही पनि लाग्दैन हो तर दाइ भन्दा चाहिँ मन कटक्कै खान्छ नि त हो फेरि हाउ यु फिलिङ नाउ यु आर फेमस इन टिकटक बिफोर के बिफोर बिफोर भन्दा पनि बिफोर टु मच टिकटक मेकिङ इज द पीपल नो लाइक No, is the people like English goda ali ali like comment okay and feeling good बाबा को इंग्लिश कडा रहेछ त्यो आई एम बिग फ्यान म अन्त्यलाई खाना भनेपछि के चाहिँ खाना पनि आको आके आको आके आकाकै म पनि दङ्ग परेर मख पर्दै खाको खाकै थाम्पुङ भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ डकुमेन्टेसन हो जुन 32 पुतलीमा छ भित्र छिरिसकेपछि पुटपुट उफ्रेर लिफ्ट ट्याक्क थिचिसकेपछि चाहिँ थर्ड फ्लोरसम्म मात्र लिफ्ट छ फोर्थ फ्लोरमा छ डकुमेन्टेसन जुन एक तला तपाईँ हिँड्नुपर्छ यहाँको अनलिमिटेड बुफे स्टार्टर्स डेजर्ट स्यालडको बारेमा यति धेरै सुनेको थिएँ अनि आज ट्राई गर्नको लागि आफै नै आइपुगेँ अनि दाइले त्यहाँ नमस्ते गर्दै हुनुहुँदो रहेछ मैले देखेको थिइनँ होइन इग्नोर गरेको छु होइन अनि यहाँको बुफेमा त कति धेरै अप्सन रहेछ यार खानेकुराको आइटम त बफालै छ जस्तो छ यार ननभेजको लागि कतिवटा कता नाम मैले सुनेको पनि थिइनँ स्यालडको सेक्सन छुट्टै थियो अनि फेरि डेजर्टको सेक्सन छुट्टै थियो अनि त्यहाँ चाहिँ लाइभ सेक्सन पनि रहेछ जहाँ चाहिँ तातो तातो जेरी बनिरहेको थियो दाइ यस्तो ढिलो आइपुगेर थर्काइदियो के हो यही पारा आउने भनेर थर्काइदिइहाल्यो त्यसपछि हाम्रो स्टार्टर सुरु भयो स्टार्टर्स त ड्याङ्की ड्याङ ल्याउनु भयो खाँदा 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 हामी त थाकिसकेका थियौँ त्यसपछि हामी गयौँ मेन कोर्समा मेन कोर्समा चाहिँ म गएँ कता सिधै मुर्गदम बिरयानी किनभने मलाई बिरयानीले बोलाइरहेको थियो जस्तो लाग्यो अनि त्यसपछि स्यालड दिएँ अनि यो अचार चाहिँ कस्तो होमली फिलिङ र होमली स्मेल आइरहेको थियो अनि त्यो लिएँ मैले अनि त्यसपछि डेजर्टहरू खाने आइटम चाहिँ बबालै रहेछ मान्छे ज्यान पनि त्यसपछि हामीले खायौँ ड्याङ्की ड्याङ मेन कोर्स बबाल पारामा अनि त्यसपछि खाँदै गइसकेपछि ओहो अब त डेजर्ट पो खानुपर्छ भन्ने भयो है टाउको पनि हल्लाउँदै थियो यत्रो खाइसक्यो अब कहाँ राख्ने होला भनेर अनि त्यसपछि गयौँ हामी डेजर्ट लिनलाई डेजर्ट लिइसकेपछि यता ब्राउनी थियो ब्राउनीमा यसो आफ्नो 11-12 स्किल्स देखाइदिउँ न त भनेर यस्तो गरिदिएको त के सिस्टर त फेल खाइहाल्यो नि ड्याङ
मजाले डेजर्ट खायौँ अनि लाइभ सेक्सनमा चाहिँ उहाँहरूले स्पेसल स्पेसल डेमा डिफ्रेन्ट डिफ्रेन्ट डिस आज थियो चिज मोमो बर्गर अनि त्यो लिएर हामीले मजाले इन्जोय गऱ्यौँ खाइसकेपछि त थाक्न पनि थाल्यौँ अनि सबैजनालाई बाई बाई थ्याङ्क यू भनेर ओके साथीहरू कस्तो लाग्यो तपाईँहरूले टिकटक कलेक्सन पक्राउने रमाइलो भएन भन्ने आशा छ यदि तपाईँहरूले मन पऱ्यो भने साथीहरू मेरै लाइक गर्नुहोस् सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् भने आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु हस्त नमस्ते गुड बाई